नमस्कार दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा चर्चा रहनेछ विश्वकप क्रिकेटमा आगामी रणनीति कस्तो हुनुपर्छ त भन्ने विषयमा चर्चा रहनेछ। 2024 को विश्वकपमा नेपाल क्रिकेट टिमले सहभागिता जनायो र त्यहाँ केही अनुभवी र केही रणनीतिको कारणले गर्दा पराजित हुनु पुगेको थियो, नत्र उलटफेर गरिरहेको थियो नेपाल क्रिकेट टिमले। समग्र रूपमा प्रदर्शन राम्रो रहेको थियो। अबको भावी विश्वकपमा नेपालको रणनीति के हुन्छ त भन्ने विषयमा चाहिँ यस भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। नेपाल क्रिकेट टिमले बङ्गलादेशसँग 21 रनको हार बेहोर्दै 2024 को पूर्व टी20 विश्वकप क्रिकेटको यात्रा टुङ्गाएको थियो। समूह रनबाटै बाहिरिएको नेपालले आफ्नो समूह डी भित्रका अन्य राष्ट्रहरू क्रमशः नेदरल्यान्डसँग 6 विकेटले पराजित, दक्षिण अफ्रिकासँग 1 रनले पराजित र बङ्गलादेशसँग 21 रनले पराजित भने श्रीलङ्कासँग वर्षाको कारणले गर्दा खेल अवरुद्ध बन्न पुगेको थियो र 1-1 अङ्क बाँडेको थियो। समग्र रूपमा 1 अङ्क सहित नेपाल क्रिकेट टिम बाहिरिएको थियो। नेपालले चर्चित टेस्ट राष्ट्र दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्ध गरेको विश्वस्तरीय बोलिङ प्रदर्शनले पक्कै पनि नेपाली क्रिकेटको सुनौलो भविष्यतर्फ इशारा गर्छ। नेपाली स्पिनरहरूले वेस्ट इन्डिजको आर्नोस भारत क्रिकेट मैदानमा भएको खेलमा विश्वका कयौं चर्चित ब्याट्सम्यानहरूलाई सस्तैमा पेभिलियन फर्काउन सके, त्यो प्रदर्शनलाई निहाल्दा के बहान हुन्छ भने नेपाली खेलाडीले पनि ठूला प्रतियोगितामा यसै गरी मौका पाइरहने हो भने चाहिँ नेपाल क्रिकेट टिमले अझै नसोचिएका ठूला कथाहरू लेखिनेछन् भन्ने लाग्छ। नेपाली क्रिकेटको भविष्य सुनौलो देखिनुमा अब दुई मत भने छैन, तर इतिहास बनाउने संघारमा रहेको टोली विफल बनी घर फर्कन लाग्दा वर्तमानमा सारा नेपाली दुखी रहेका छन्। त्यति राम्रो प्रदर्शनका बावजुद पनि आखिर नेपाल कहाँ चुक्यो त भनेर धेरैजनाले प्रश्न पनि गरिरहेका छन्। विरोधी टोलीलाई सस्तो योगफलमा समेटे पनि नेपालले खराब ब्याटिङ गर्दा मुखैमा आएको ऐतिहासिक जितहरूलाई पनि आत्मसात गर्न सकेन। खेलमा मुख्य ब्याट्सम्यानहरूले आफूले जिम्मेवारी अनुसार ब्याटिङ गर्न सकेनन्। गलत सट सेलेक्सन र रन बनाउने टेक्निकल नहुँदा टोलीले आफ्नो हातमा आएको गेम पनि जितेको गेम पनि फुत्काउन पुगेको थियो। ठुलो खेलमा खेल्ने अनुभवीको कमी र तनाव व्यवस्थापन ज्ञान आदिको कमीले गर्दा पनि टोली बारम्बार विफल हुन बन्न पुगेको छ। विश्वकपमा नेपाली टोलीमा देखिएको मुख्य कमजोरी यही प्राय देखिन्छ। सर्वप्रथम त कमजोरी ब्याटिङ पक्ष रहेको थियो। टी20 क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट परिषदले मान्यता दिएको सबैभन्दा छोटो फर्मको खेल हो, तैपनि नेपाली ब्याट्सम्यानहरू पुरै ओभर टिकेर ब्याटिङ गर्न असमर्थ बने। उदाहरण नै दिन पर्दा नेपालले दक्षिण अफ्रिका बाहेक नेदरल्यान्ड्स र बङ्गलादेशसँग पुरै ओभर खेल खेल्न पनि सकेन। कमजोर ब्याटिङ नेपाली टोलीको विगतदेखिकै रोग हो। अझ भन्नुपर्दा घरेलु मैदान बाहेकका अन्य स्थानमा हुने गरेका प्रतियोगिताहरूमा नेपालको ब्याटिङ प्रदर्शन प्राय फितलो नै हुने गरेको छ र यो कुरालाई सुधार गर्नुपर्ने हुन्छ। र यो कुरालाई नेपाल क्रिकेट संज्ञान, नेपाल क्रिकेट टिमका हेड कोच लगायत र टिम म्यानेजमेन्ट सँगै कोच कप्तान र खेलाडीहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ र यसमा चाहिँ काम गर्नु जरुरी देखिन्छ। धेरै डट बल खेल्नु पनि नेपाली क्रिकेट टिमको कमजोरी हो। यस कमजोरीलाई आगामी दिनमा सुधार्नु पर्नेछ। आगामी विश्वकपमा यस कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ भने दबावमा खेल्ने अनुभव नहुनु, यस कुरालाई पनि नेपाल क्रिकेट टिमका खेलाडीहरूले सुधार गर्नुपर्ने हुन्छ र अब अनुभव लिनुपर्ने हुन्छ। नेपालले अन्तर्राष्ट्रिय स्तरका ठुला प्रतियोगितामा खेल्ने सौभाग्य विरलै पाएको छ। सन् 2014 बङ्गलादेशमा सम्पन्न टी20 विश्वकपपछि नेपालले यसै प्रतियोगितामा मौका पाएको थियो भने साना सुशेत राष्ट्रहरूसँग औसत राम्रो प्रदर्शन गर्दै आए पनि नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्रहरूसँग भने विरलै रूपमा खेल खेल्न पाउने गरेको छ। नतिजा वर्षौंदेखि अनुभव बटुलेको विश्व क्रिकेटका उच्चाइ प्राप्त गरेर उच्च मनोबलका साथ खेल्ने गरेका राष्ट्रहरूसँग खेल्दा आइपर्ने दबावलाई झेल्न नसकी हारलाई सहनु टोलीका लागि दुर्भाग्य बनेको छ। जितको नजिक पुगेर पनि टेस्ट नेसन राष्ट्रहरूसँग पराजित हुन पुगेको छ। यो कुरालाई सुधार गर्नुपर्ने हुन्छ। दबावमा खेल्ने बानीलाई हटाउनु पर्ने हुन्छ। दबावमा कसरी खेल्नुपर्छ भन्ने कुराको अनुभवी सबै खेलाडीहरूले जिम्मेवारीपूर्वक लिनुपर्छ। अर्को एउटा कारण छ सुधार्नुपर्ने नेपाल क्रिकेट टिमले, खेल रणनीतिको अभाव। टोलीका प्रशिक्षक तथा कप्तानहरूले ब्याटिङ सम्बन्धी प्रभावकारी रणनीति बनाउन नसकेकाले पनि ब्याट्सम्यानहरू बारम्बार विफल बनिरहेको झल्को दिन थियो। नभए दक्षिण अफ्रिकालाई हराउन नेपाललाई 120 बलमा 116 रनको खाँचो थियो। त्यसै गरी बङ्गलादेश विरुद्ध जित निकाल्न टोलीलाई 120 बलमा 107 ल्याउनु पर्ने थियो। तर सानो र झिनो लक्ष्य राखेर मैदानमा ओर्लिएको नेपाली ब्याट्सम्यानहरू हतारमा देखिन्थे। मालिएर खेल्नुको साटो धैर्य गुमाएर खेल्थे। प्रत्येक जसो बलहरूमा सानो सानो रन बटुल्दा पनि जित हुने अवस्थामा सबै खेलमा चौका छक्का मात्र हान्न तल्लीन देखिन्थे। सायद उचित रणनीति बनाइएको थियो भने नतिजा नेपालको पक्षमा गइरहेको थियो। त्यस्तै अर्को एउटा नेपाल क्रिकेट टिमको जुन कमी थियो त्यो कमी सुधार्नुपर्ने देखिन्छ, तीव्र गतिको बलरको अभाव। यस विश्वकपमा बोलिङतर्फ नेपालले विश्वस्तरीय प्रदर्शन गर्यो। नेपालका मध्य तीव्र गतिका बलरभन्दा स्पिनरहरूले उच्च प्रदर्शन गरेका थिए भने तर महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि टोलीको कसिलो बोलिङ आक्रमणका लागि तीव्र गतिका बलरको आवश्यकता अपरिहार्य हुन्छ। सोमपाल कामी बाहेक अन्य भरपर्दो ओपनिङ बलर छैनन् भन्दा पनि फरक नपर्ला। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सोमपाल कामीले नेपालका लागि राम्रो प्रदर्शन गर्दै आए पनि उनी पूर्ण तीव्र गतिका बलर नभई एक औसत मध्यम गतिका
बोलर मात्र हुन्। विश्वकप जस्तो खेलाडीहरूले भरिएको प्रतियोगितामा यस्ता तीव्र गतिका बोलरको आवश्यकता हुनु टोलीको लागि अबको बाध्यता हो। यदि टोलीमा यस किसिमका बोलरहरू भएका थिए भने ब्याट्सम्यानहरूले तीव्र गतिको बोलिङमा पर्याप्त ब्याटिङ अभ्यास गर्न सक्थे, अहिले नतिजा अर्कै हुन सक्थ्यो। प्रतियोगिता भर नेपाली ब्याट्सम्यानहरूले तीव्र गतिका विपक्षी बोलरहरूको सामना गर्न सङ्घर्ष गरिरहेका थिए। र यसमा चाहिँ हामीले के सुझाव र मनन गर्न सक्छौँ भने राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो प्रदर्शनलाई निहाल्दा नेपालको विशेष गरी छोटो पारूपको क्रिकेट सम्भावनाले भरिएको छ। अझ सबल पक्ष के छ भने नेपाली टोली युवा खेलाडीहरूले भरिएको छ। धेरै खेलाडीहरू 25 वर्ष उमेरसम्म भन्दा तल पनि रहेका छन्। यो उमेरमा पनि यस्ता प्रतियोगिताहरूको अनुभव बटुल्ने मौका पाउँदा ती खेलाडीहरूले आफ्नो व्यक्तिगत खेल कौशललाई तिखार्न पाउँछन्, जसले भविष्यमा हुने ठुला प्रतियोगिताहरूमा सुखद नतिजा प्राप्त गर्न मद्दत मिल्छ भन्ने लाग्छ। तथापि आगामी दिनमा विश्व क्रिकेटमा आफूलाई कडा प्रतिद्वन्दीको रूपमा स्थापित गर्न नेपाली टोलीले आफ्नो यावत कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने देखिन्छ, जसका लागि सबैभन्दा पहिला टोलीले ब्याटिङमा व्यापक सुधार गर्न जरुरी देखिन्छ। टोलीले ओपनिङ ब्याटिङका लागि आवश्यक क्षमतावान, धैर्यवान र परिस्थिति बुझेर खेल्न सक्ने ब्याट्सम्यानको खोजी पक्कै गर्नुपर्ने देखिन्छ, जसका लागि त्यसभित्रको घरेलु क्रिकेटको क्रियाकलापमा व्यापक बनाई सम्भावनाले भरिएको खेलाडीहरूको खोजीमा ढिलाइ गर्नु हुँदैन। र टोलीमा नभई नहुने र हालसम्म नभएका सम्भावनाले व्याप्त तीव्र गतिका बोलरहरूको खोजीमा नेपाल क्रिकेट एसोसिएसन क्यानले विशेष रणनीति बनाउनेछ भन्ने लाग्छ। र खेललाई शारीरिक रूपमा मात्र नखेली मनोवैज्ञानिक रूपमा पनि खेलिने हुँदा खेलाडीहरूको मनोबल बढाउने, मानसिक अवस्थालाई स्थिर गराउने तर्फ विशेष पहल गर्नुपर्ने हुन्छ, जसको लागि खेलाडीहरूलाई नियमित रूपमा स्ट्रेस म्यानेजमेन्ट जस्ता कोर्सहरूको प्रशिक्षण दिनु पनि जरुरी देखिन्छ। खेलका क्रममा अचानक आइपर्ने गम्भीर परिस्थितिलाई सहज ढङ्गले पार लगाउनको लागि यी सम्बन्धी अभ्यासको जरुरी अपरिहार्य रहेको छ, जसको लागि क्यानले टेस्ट राष्ट्रहरूसँगको अभ्यास खेलहरूका लागि पहल गर्नै पर्ने हुन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु लिग म्याचहरूलाई पनि पुनः प्राथमिकतामा राख्नुपर्ने हुन्छ भने मानसिक रूपमा मजबुत गराउन खेलाडीहरूको व्यक्तिगत आर्थिक पाटोलाई पनि ध्यान दिनुपर्ने देखिएको छ। खेलाडीको सशक्तिकरणका लागि प्रशिक्षण प्रमुख पाटो हुन्छ भने यसका लागि क्यानले टेस्ट मान्यता पाएका राष्ट्रहरूसँग खुला रूपमै प्रविधि सम्पन्न उच्च प्रशिक्षणका लागि आग्रह पनि गर्नुपर्ने हुन्छ। टेस्ट नेसन राष्ट्रहरूसँग धेरैभन्दा धेरै खेलहरू खेलाउनु पर्ने आवश्यकता पनि देखिएको छ, तब मात्रै नेपाली क्रिकेट टिमले अगाडि बढ्न सक्छ र दबावयुक्त खेलमा पनि जित हासिल गर्न सक्छ, यो चाहिँ हामीलाई लाग्छ। दर्शक महानुभावहरु, अब आगामी विश्वकपको लागि नेपाल क्रिकेट टिमले कस्तो तयारीहरू गर्नुपर्छ, अहिलेदेखि नै नेपाल क्रिकेट सङ्घ क्यान लागिरहनुपर्छ, अब आउने 2026 विश्वकपमा यी सबै कुराहरूमा ध्यान दिँदै अगाडि बढ्नेछ, तब मात्रै नेपाल क्रिकेट टिमले जित निकाल्न सक्नेछ। तपाईँलाई के लाग्छ, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। यस विषयसँग सम्बन्धित हुनुहुन्छ भने अवश्य पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।